हामी चाहिँ श्रीलङ्काको मैत्रीपूर्ण निमन्त्रणामा 75 औं वर्ष यो उहाँहरूको स्वतन्त्रता दिवसको 75 औं वर्षगाँठ मनाउनको लागि गएका थियौँ। उहाँहरूले दक्षिण एसियाका सबै परराष्ट्र मन्त्रालयबाट सबै परराष्ट्र मन्त्रीहरू र जापानबाट बोलाउनु भएको रहेछ। कुनै मन्त्री कुनै देशबाट राज्य मन्त्री कुनै देशबाट विदेश मन्त्री जानुभएको थियो। सो सबैजनासँग एकदम सौहार्दपूर्ण भेटघाट भयो। यहाँबाट गएको भोलिपल्ट त्यहाँको श्रीलङ्काको विदेश मन्त्रीले पहिला मैत्रीपूर्ण एउटा लन्च जस्तो राख्नु भएको थियो। हामी दक्षिण एसियाका सबैजना त्यहाँ भेला भयौँ। हामी सार्क कन्ट्रीका सबैजना भेट भएको हुँदाखेरि एक किसिमको मिनी सार्क जस्तो पनि भयो। र त्यसपछि चाहिँ हामीले भोलिपल्टको त्यहाँको सेलिब्रेसन थियो, त्यसमा चाहिँ औपचारिक कार्यक्रम थियो, त्यो औपचारिक कार्यक्रममा भाग लिनु थियो। त्यो बिचमा थुप्रै देशहरूसँग हामीले साइडलाइन मिटिङहरू गऱ्यौँ। त्यसमा महत्त्वपूर्ण भन्नुपर्दा अब हामीले त्यहाँको राष्ट्रपतिज्यूलाई भेट्यौँ, श्रीलङ्काको राष्ट्रपतिज्यूलाई, श्रीलङ्काको प्रधानमन्त्रीज्यूलाई छुट्टा छुट्टै भेट्यौँ। त्यसपछि श्रीलङ्काको विदेश मन्त्रीज्यूसँग छुट्टा छुट्टै बैठकहरू भए। त्यसपछि हामीले चाहिँ भारतको राज्य मन्त्री आउनुभएको थियो, उहाँसँग छुट्टै भेट्यौँ। बङ्गलादेशको विदेश मन्त्री आउनुभएको थियो, उहाँसँग पनि छुट्टै भेट्यौँ। मालदिप्सको पनि विदेश मन्त्री आउनुभएको थियो, उहाँसँग पनि छुट्टै भेट्यौँ। जापानकोसँग यसो लन्चको बेलामा अलिअलि भेट भयो, अलिअलि क्याचअप पनि गऱ्यौँ। हाम्रो बायोलेट्रल कोअपरेसनको विषयमा थोरै टच पनि भयो। र त्यसपछि हामीले महिन्दा राजापाक्से अहिलेको विपक्षी नेता, पहिलाको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, उहाँसँग पनि गएर कलम भिजिट गऱ्यौँ। श्रीलङ्कासँग हामीले चाहिँ 3-4 चाहिँ कुराहरू उठाएका छौँ। त्यसमा पहिलो भनेको चाहिँ अहिले जसरी श्रीलङ्काले यो डाइरेक्ट फ्लाइट गरिराखेको छ श्रीलङ्कन एयरले काठमाडौँ र श्रीलङ्काको, त्यसलाई हामीले चाहिँ यो अब हाम्रो बुद्ध जन्मेको लुम्बिनीको नजिक भएको हुँदा अलिकति चाहिँ पर्यटनलाई सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो एयरलाइनको सर्भिसलाई भैरवासबाट पनि सुरु गरौँ भनेर चाहिँ अनुरोध गरेका छौँ। त्यो अनुरोध हामीले सबै तहमा गरेका छौँ र सबै तहबाट एक किसिमको पोजिटिभ सकारात्मक नै रेस्पोन्स आएको छ। पहिला चाहिँ हप्तामा 1-2 दिन हेर्ने, किनभने यहाँ 5 दिन छ हप्ताको, 1-2 दिन त्यहाँ भैरवाबाट पनि हेर्ने र त्यसपछि फिजिबल देखिएको खण्डमा त्यो गर्ने भन्ने खालको कुरो भएको छ। हाम्रो यो अफिसियल पासपोर्ट बियररहरू जो चाहिँ सरकारी पासपोर्ट लिएर ट्राभल गर्नुहुन्छ अथवा कुटनीतिक पासपोर्ट लिएर ट्राभल गर्नुहुन्छ, उहाँहरूलाई यो भिसाको वेभ गर्ने कुरा पनि श्रीलङ्कासँग भएको छ। त्यस्तै श्रीलङ्काले चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी युनिभर्सिटी खोल्ने कुराहरू चाहिँ गरिराख्नु भएको रहेछ, त्यसमा पनि हामी सहकार्य गर्ने भनेर एक किसिमको त्यो छलफल भएको छ। हामी किनभने हाम्रो देश पनि अब जलवायु परिवर्तनसँग एकदम प्रत्यक्ष रूपमा गाँसिएको हुँदाखेरि त्यो कुरा गर्ने भन्ने किसिमको कुरा पनि भएको छ। बुद्ध धर्मको प्रचार प्रसार संरक्षण सम्वर्धनको साथै बुद्ध धर्म सम्बन्धी खोज गर्ने अनुसन्धान गर्ने विषयमा पनि कुरा भएको छ। एउटा चाहिँ विषय हामीले सबैसँग नछोडिकन उठाएको विषय भनेको चाहिँ सार्कको यो क्षेत्रीय संगठन जुन छ हाम्रो, यो सार्कलाई कसरी रिभाइभ गर्ने, कसरी यसलाई फेरि चलायमान गर्ने भन्ने विषयमा हामीले छलफल गरेका छौँ। यो विषय चाहिँ सबैजनासँग सबै भेटघाटमा हामीले प्रष्ट रूपमा राखेका छौँ। यसमा अहिलेलाई चाहिँ सार्क अन्तर्गतका हाम्रा विभिन्न संयन्त्रहरू छन्, हेड अफ स्टेटको लेभलमा नबसिकन तलपट्टिको लेभलहरूबाट चाहिँ पिकअप गर्दै जानुपर्छ कि अलिकति चाहिँ त्यसलाई रिभाइभ गर्नुपर्छ कि भन्ने खालको कुरामा पनि छलफल भएको छ। र हामी साउथ एसियाका सबै कन्ट्रीहरू चाहिँ जलवायु परिवर्तनको हिसाबले एकदमै भल्नरेबल छौँ। त्यसले गर्दाखेरि साउथ एसिया लेभलको एउटा देशहरूको चाहिँ एउटा सानो नेटवर्क जस्तो, अनौपचारिक एउटा नेटवर्क जस्तो बनाएर कसरी आउँदो कोपमा, अब COP27 आइहाल्छ, आउँदो कोपमा चाहिँ हाम्रो साउथ एसिया लेभलको एउटा भोइस कसरी बनाउन सकिन्छ, त्यसमा वर्कआउट गर्ने कि भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यो चाहिँ सबै देशहरूसँग राखिएको प्रस्ताव हो र त्यसलाई वर्कआउट गर्न बाँकी छ। We'll be right back.